The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी जनमत पार्टीका अध्यक्ष सीके राउतसँग आम निर्वाचनको मत परिणाम, मधेस राजनीतिमा जनमत पार्टीको भूमिका लगायतका विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गरेका छौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905, टेलिफोन नम्बर पुनः एकपटक 54414905 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। मध्य प्रदेशका परम्परागत शक्ति जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा यो निर्वाचनमा खुम्चिएका छन्। मधेसमा यो पटक सीके राउत नेतृत्वको जनमत पार्टी र केही स्वतन्त्र उम्मेद्वारको उदय भएको छ। पहिलो पटक संसदीय निर्वाचनमा भाग लिएको जनमत पार्टीलाई मधेसमा नयाँ शक्तिका रूपमा उदाएको व्याख्या विश्लेषण भइरहेको छ। उसले संघमा 1 र प्रदेशसभातर्फ अहिलेसम्म 7 निर्वाचन क्षेत्रमा विजयी भएको छ। राष्ट्रिय राजनीतिमा संघ प्रदेशमा सरकार गठन प्रक्रियामा एवं जनमत पार्टीले परिकल्पना गरेको मधेसको आर्थिक समृद्धि र सुशासनको विषयमा जनमत पार्टी अब कसरी अगाडि बढ्छ। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा प्रश्न गर्नेछौं। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई कुराकानीका लागि आजका अतिथि सीके राउत अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। राउतज्यू धन्यवाद। अनिलजी नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना हामी रेडियो कान्तिपुरको तर्फबाट। त्यसको लागि धन्यवाद सर। रेडियो कान्तिपुरले बोलाएर आज आमन्त्रित गर्नुभएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद। पृथकतावादी आन्दोलन शुरू गरेको स्वायत्त मध्य प्रदेशको आवाज उठाएको एउटा विद्रोही आज संविधान र लोकतन्त्रलाई आत्मसात गरेर जनताबाट अनुमोदित भएर पहिलो पटक संघीय संसद प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेछ? अब एउटा ठूलो जिम्मेवारीको बोध भइराखेको छ। जनअपेक्षा चाहिँ एकदम ठूलो छ। योभन्दा अगाडि जुन कुराहरू पूरा हुन सकेनन् ती कुराहरू पूरा गर्ने दायित्व काममा आएको हुनाले खास गरी बढी जिम्मेवारी महसुस भएको अवस्था छ। तपाईँ त मधेसमा छुट्टै राज्य बनाउनुपर्छ भनेर संविधान जारी गर्नु अघिदेखि नै चाहिँ त्यहाँ एउटा छुट्टै खाले पृथकतावादी आन्दोलन शुरू गर्नुभयो। यो एजेन्डा अहिले पनि बोकिरहनु भएको त छैन नि तपाईँले, होइन? अहिले त अब हामी संविधान भित्र रहेर नै एउटा राजनीतिक पार्टी गठन गरेर संविधानको दायराभित्र रहेर नै अगाडि बढेका छौं र जुन पृथकतावादको माग थियो अब त्यो चाहिँ योभन्दा अगाडिको परिस्थितिको अनुसार थियो। अहिले चाहिँ परिस्थिति फेरिएको छ, संविधान नै फेरिएको छ, देशमा संहिता र गणतन्त्र संस्थागत भएको अवस्था छ र त्यही भएर हामी के विश्वस्त छौं भने यो संविधानको दायराभित्र रहेर पनि हामी यो देशको समृद्धिको लागि काम गर्न सक्छौं भनेर हामी विश्वास राख्छौं। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2075 सालको फागुन 24 गते जस्तो लाग्छ मलाई, त्यो फागुन 24 गते नै हो, त्यो सहमति पछाडि चाहिँ तपाईँ पूर्ण रूपमा यता संविधान र लोकतन्त्र प्रति नै प्रतिबद्ध हुनुभयो, होइन? अब हामी चाहिँ अब के छ भन्दाखेरि लोकतन्त्र प्रति त प्रतिबद्ध नै छौं, गणतन्त्र प्रति पनि प्रतिबद्ध छौं। संविधानमा के छ भन्दाखेरि अब सबै कुरा चाहिँ एकदम पूर्ण रूपले सम्बोधित भएका विषयहरू छन् भनेर होइन, त्यसमा के रिजर्भेसनका कुराहरू छन्। संविधान पनि गतिशील दस्तावेज नै हो, त्यसमा संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। त्यो आस्थाका साथ हामी अगाडि बढेका छौं। हजुर हजुर। जस्तो मधेसमा अहिले भइरहेका पार्टीहरू खास गरी जसपा र लोसपा भन्दा जनमत पार्टीले आफूलाई के कुरामा चाहिँ फरक राख्छ अथवा तपाईहरु के कुरामा फरक रहनुहुन्छ? हामी चाहिँ अहिले मूल रूपमा चाहिँ सर्भिस डेलिभरी सेवा प्रवाहको विषयलाई चाहिँ प्राथमिकताका साथ उठाएका छौं। जनसरोकारका विषयहरू जस्तै किसान आन्दोलनका मुद्दाहरू भए, नागरिकता विधेयकका सम्बन्ध कुराहरू भए, यसप्रति इमानदार रहेर चाहिँ अगाडि बढिराखेका छौं र त्यो कुरा जनताले पनि अनुभूति गरिराखेका छन्। विगतका जुन राजनीतिक दलहरू त्यहाँबाट उदाए तिनीहरू चाहिँ अब विगत 15 वर्षदेखि पटक पटक सत्तामै रहे, मध्य प्रदेश सरकार पनि बनाए, तर त्यहाँबाट चाहिँ उनीहरूको गतिविधि हेर्दाखेरि जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढी देखियो। त्यही भएर जनअपेक्षा चाहिँ हामीसँग बढी छ
त हामी पनि जनतालाई सेवा दिने खालका मुद्दाहरू शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाका सम्बोधन गर्ने लगायतका कुराहरूमा इमान्दारीपूर्वक लागेका छौँ। मधेसमा जसपा र लोसपाले जुन मुद्दा उठाए त्यो मुद्दा अहिले पनि जिउका तिउँ छ। त्यो मुद्दा अब तपाईँले जनमत पार्टीले बोक्ने हो? अब जुन जायज मागहरू छन्, जस्तै अब राजनीतिक मागकै कुरा गर्नुहुन्छ भने जस्तै निर्वाचन क्षेत्रको पुनर्विचार गर्ने त्यस्ता मागहरू त अहिले पनि यथावत नै छ। त्यो पहिला पनि गजेन्द्र बाबुको पालामा पनि थियो, अहिले पनि छ भनेपछि ती कुराहरू त यथावत नै रहने भयो। यसमा चाहिँ अब खास गरी प्रदेशको सीमाङ्कनको कुराहरू छ, त्यो चाहिँ अब अहिले उठ्नै छोड्यो। त्यसमा पनि हाम्रो केही रिजर्भेसन छ र हामी त्यो मुद्दाहरू त अब एउटा जिम्मेवार पार्टीको नाताले र जनपेक्षा पुरा गर्ने अभिभावकको नाताले चाहिँ हामी त्यो बोक्नुपर्ने अवस्था हुन्छ। हजुर, जस्तो तपाईँले तराई मधेसमा स्थापित गर्न खोजेको चाहिँ राजनीतिक मुद्दा हो कि सामाजिक आर्थिक मुद्दा हो? हामी चाहिँ अब के छ भन्दाखेरि राजनीतिक मुद्दाहरू धेरै हदसम्म स्थापित भएका छन्। यो देशमा त गणतन्त्र संहितासम्म लागू भइसकेर मध्य प्रदेश सरकार पनि बनिसकेको अवस्था छ। राजनीतिक रूपमा धेरै उपलब्धिहरू हासिल भएका छन्, नभएका होइनन्। तर के भयो भने यो बिचमा चाहिँ जनसरोकारका विषयहरू शिक्षा, स्वास्थ्य, रोजगारीका जुन आधारभूत कुराहरू जनताका छन् त्यसलाई सम्बोधन गर्ने कुनै राजनीतिक शक्ति भइदिएनन्। किसानकै आन्दोलनका कुरा गर्दाखेरि किसानको मुद्दाहरूलाई सम्बोधन गरिदिने, मजदुरको मुद्दाहरूलाई सम्बोधन गरिदिने त्यस्तो राजनीतिक शक्ति नभएको हुनाले हामी चाहिँ सेवा प्रवाहको मुद्दालाई अहिले प्राथमिकतामा राखेका छौँ र त्यही भएर त्यो मुद्दाहरूप्रति हामी अलिक बढी नै प्राथमिकताका साथ काम गर्नेछौँ। जस्तो अघिल्लो 2062को 63को अन्तरिम संविधानप्रति असहमति जनाएर तत्कालीन चाहिँ संघीय समाजवादी फोरम उपेन्द्र यादव नेतृत्वमा जुन मधेस आन्दोलन भयो, मधेसको एजेन्डा उठाइयो, त्यो आन्दोलनको बलमा पहिलो संविधान सभा निर्वाचनमा मधेसमा चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टीले 52 सिट प्रत्यक्षतर्फ जितेको थियो। जुन उत्साह उमङ्ग आएको थियो जनतामा पनि। अब यो 15 वर्षको बीचमा चाहिँ अहिले पनि फेरि तपाईप्रति एक खाले आशा उत्साह जागेको जस्तो त्यो देखिएको पनि छ। मधेस राजनीतिमा तपाईको उदय भएको भनेर व्याख्या विश्लेषण गरिएको छ। त्यही अघिल्लो चाहिँ 62-63 पछाडि उपेन्द्र यादव जतिकोले जुन आशा उत्साह जगाउनु भएको थियो, सत्ता राजनीतिमा केन्द्रित हुँदाखेरि फेरि निराशा भयो। तपाईसँग पनि त्यस्तै हुने सम्भावना चाहिँ कतिको छ? अब हामीले पनि अब त्यही गल्ती दोहोऱ्याइराख्यौँ भने त त्यो हामीसँग पनि हुने नै निश्चित नै हुन्छ। त्यससँग पनि हुन्छ। यसप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ? त्यही भएर जनपेक्षा अनुसार चलेन भने त्यो निश्चित नै हुन्छ। त्यही भएर हामी चाहिँ अलिक सचेत नै छौँ। जनपेक्षा के अनुसार छ, जनताको माग कसरी पूरा हुन्छ त्यतातिर अहिले हामी बढी चनाखो भएर काम गर्दैछौँ र इमान्दारीपूर्वक नै काम गर्दैछौँ। अब बाध्यात्मक परिस्थितिमा भयो भने त्यसलाई पनि पारदर्शी तरिकाले जनताको बाट नै अनुमोदित गरेर नै अगाडि बढ्ने हाम्रो मनसा छ। तपाईँहरूको राजनीतिक सिद्धान्त चाहिँ के हो? जस्तो राजनीति गर्नुको अर्थ भने चाहिँ सत्तामा पुग्नु मात्रै पनि त होइन होला नि? एकदम होइन, एकदम होइन। हामीले हाम्रो राजनीतिक सिद्धान्त हामीले अब पटक पटक भनेकै छौँ। अब हामी चाहिँ सामुदायिक समाजवादमा आस्था राख्छौँ। हाम्रो राजनीतिक दर्शन भनेकै सामुदायिक समाजवाद हो र त्यो भनेको चाहिँ अब शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा र सामाजिक न्यायको ग्यारेन्टी चाहिँ सामुदायिक स्तरमै, चाहे त्यो स्थानीय सरकारले होस्, प्रादेशिक सरकारले होस्, त्यही चाहिँ सुनिश्चित गर्ने खालको वातावरण बनाउने त्यो चाहिँ हाम्रो मूल ध्येय हो। त्यसका अलावा हामी प्रत्यक्ष लोकतन्त्रमा आस्था राख्छौँ। सामाजिक न्याय र सामाजिक सुरक्षामा पनि आस्था राखेर हामी अगाडि बढ्छौँ। हजुर, पार्टीको ठोस कार्यक्रम चाहिँ जस्तो तपाईँले निर्वाचन अगाडि एक घर एक रोजगारीको महत्वाकांक्षी कार्यक्रम पनि घोषणा गर्नुभएको थियो, त्यो एकदम यथावत नै छ। त्यो त हाम्रो राजनीतिक पार्टी बन्नुभन्दा अगाडि पनि हाम्रो ध्येय थियो। किन भन्दाखेरि हामी राजनीतिमा गर्न मात्रै प्रवेश गरेका थिएनौँ वा सत्तामा पुग्नको लागि प्रवेश गरेका थिएनौँ। किन हाम्रो त पार्टी पनि थिएन। त्यसले के साबित हुन्छ भन्दाखेरि हामी सत्ताको लागि वा पावरको लागि चाहिँ राजनीतिमा आएकै थिएनौँ। हामी चाहिँ त्यही खासमा खाडी मुलुकतिर चाहिँ जुन युवाहरू विदेशिएका छन् र तिनीहरू जुन प्रतिकूल परिस्थितिमा काम गर्नु परेको छ त्यसलाई नै हेरेर राजनीतिमा आएको हुनाले पार्टी बन्नु अगाडि नै हाम्रो योजना चाहिँ त्यो लक्ष्य भनौँ न, हरेक घरमा कसरी रोजगारी सृजना गर्ने त्यो लक्ष्य हामीले लिइसकेका थियौँ। त्यसैले अहिले पनि पार्टी भन्दा पनि त्यसलाई हामी
नम्बर 1 प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र यो कसरी सम्भव छ त्यो? पक्कै चुनौतीपूर्ण कार्य हो, तर गर्नु त पर्यो, कसैले गर्नु पर्यो, कमसेकम सुरुवात चाहिँ गर्नु पर्यो। एकैचोटि अब त्यो नहोला, तर क्रमिक रूपमा हामी त्यतातिर अगाडि बढ्नुपर्ने आवश्यकता एकदम देखिन्छ र त्यसको लागि चाहिँ कृषि क्षेत्रमा क्रान्ति गरेर हुन्छ कि उद्योग धन्दालाई मार्ग खोलेर हुन्छ कि वा सेवा सर्भिस सेक्टरका इन्डस्ट्रिजहरूलाई अलिक बढी लगानी गर्ने, एफडिआई ल्याउने त्यस्तो खालको चाहिँ परियोजनाहरू ल्याएर हुन्छ कि कसरी हुन्छ त्यसलाई त्यतातिर अगाडि बढेर रोजगारी सृजना गर्ने हामी लाग्छौँ। कहिलेबाट सुरु गर्नुहुन्छ यो? खास गरी हुन त पछिल्लो समय यो सांसदहरू चुनिने भने चाहिँ नीति निर्माणको लागि हो कि प्रत्यक्ष विकासमा संलग्न हुने हो भन्ने एक खाले दुविधा अथवा बहस पनि भइरहेको छ। तपाईँहरूले यो नीति नियम, जनतालाई हामी नीति नियम बनाउने थलोमा जान्छौँ भन्दा पनि विकासका नाममा अनावश्यक महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गरिरहनु भएको छ। होइन, अब त्यो चाहिँ कस्तो हुन्छ, आखिर बजेट पनि पास त संसदबाटै हुने हो नि। राष्ट्रिय नीति निर्माण र बजेटहरूको अनुमोदन पनि संसदले नै गर्ने हो। त्यो भएर त्यो खालको उद्योग धन्दाले प्रोत्साहित गर्ने खालको, वैदेशिक लगानीहरू ल्याउने खालको त्यस्तो नीतिहरूलाई चाहिँ त्यहाँबाट बनाउने र त्यसलाई चाहिँ लागू गर्ने जिम्मेवारी पनि संसदकै हुन्छ। विकासको कामबाट टाढा नै हुने भन्ने कुरा चाहिँ संसद हुँदैन। त्यही भएर त्यस्तो खालको बजेटहरू चाहिँ विकासमुखी बजेट, रोजगारमुखी बजेट, उत्पादनमुखी बजेट चाहिँ ल्याएर र सरकार त्यस्तो खालको त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने दायित्व त्यहाँबाट। हजुर डाक्टर राव, जस्तो तपाईँहरू अब अलिकति यो यसो भनिरहँदाखेरि सरकारको विषयमा पनि कुरा गरौँ। तपाईँ संघीय संसदमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलो पटक प्रदेशमा पनि तपाईँहरूको 7 सिट जति चाहिँ तपाईँले जित्नु भएको छ। अब यो सरकार गठन प्रक्रियामा केन्द्रमा तपाईँहरूको साथ समर्थन अथवा सरकारमा सहभागी हुने कुरा के हुन्छ? प्रदेशमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब सकेसम्म चाहिँ सक्रिय रूपमा चाहिँ सहभागी हुने नै हाम्रो ध्येय रहेको छ। तर 3वटा विकल्पहरू छन्। एउटा चाहिँ सरकारमै सहभागी हुने, अर्को चाहिँ समर्थन दिने तर आफू चाहिँ सरकारमा सहभागी नहुने, र तेस्रो चाहिँ प्रतिपक्षमा बस्ने। र हामी चाहिँ यो 3वटामा कुनैमा पनि जानका लागि चाहिँ डराउँदैनौँ। प्रतिपक्षमै बस्न परे पनि हामी एकदम खुसी छौँ। तर के गर्दाखेरि जनअपेक्षा अनुसार हामी माग पूरा गर्न सक्छौँ र जनताको भरोसा चाहिँ नटुटोस् त्यतातिर हामी अलि बढी ध्यान दिन्छौँ र त्यही भएर त्यसरी नै अगाडि बढ्छौँ। र खास गरी सक्रिय रूपमा सरकारमा सहभागी नै किन हुनु पर्यो भन्दाखेरि त्यहाँ सहभागी भएपछि केही जनताको लागि काम गर्न सकिन्छ। नभए अन्यथा त अब संसदमा बसेर खालि कुरा मात्रै उठाउने, मात्रै सीमित रहने सम्भावना बढी हुने हुनाले हामी चाहिँ सकेसम्म सक्रिय रूपमा नै सरकारमा सहभागी हुनेतिर अहिले प्रयत्नशील छौँ। तपाईँको नेतृत्वमा मधेसलाई एकीकृत गरेर जाने ठोस आधार चाहिँ के हो? तपाईँ मधेस प्रदेश हुँदै राष्ट्रिय दल नै बन्ने उद्देश्य हो कि के छ? हामी त राष्ट्रिय दल त बनिसक्यौँ टेक्निकल रूप, प्राविधिक रूपमा। होइन, मैले तपाईँको संगठनात्मक अवस्था भनेको। अब सांगठनिक मत परिणाम त तपाईँहरूले प्राप्त गर्नुहुन्छ अब, होइन? राष्ट्रिय दल बन्दै हुनुहुन्छ तपाईँहरू। सांगठनिक रूपमा पनि अहिले पनि हाम्रा उम्मेदवारहरू सिन्धुपाल्चोकबाट उठेका थिए, काठमाडौँबाट उठेका थिए, पोखराबाट उठेका थिए, तपाईँको अरू ठाउँमा सुदूरपश्चिममा पनि उठेका थिए। भनेपछि हामीले अहिले पनि अब जहाँ जहाँ अलि उम्मेदवारहरू उठाउन सक्यो त्यहाँ उठाएका थियौँ। अब सांगठनिक रूपमा पनि विस्तार हुन्छ बिस्तारै। तर एउटा अब एकैचोटि धेरै ठाउँमा हात हाल्नुभन्दा पनि केही पहिला आंशिक रूपमा भए पनि काम गरेर देखाउने यही क्षेत्रमा, त्यसपछि आफै पनि संगठन धेरै ठाउँ विस्तार हुन्छ। भनेको तपाईँको पार्टी अब मधेस प्रदेशमा मात्रै केन्द्रित छैन, मुलुकभर नै संगठनात्मक रूपमा तपाईँले अगाडि बढ्नुहुन्छ, होइन? बढ्छ। मधेस आन्दोलनमा केही नेता थाक्ने, केही उदाउने भइरहेछ। यो 70 वर्षदेखिको इतिहास हेर्ने हो भने तपाईँ आफैलाई चाहिँ यो कतिको दिगो होला भन्ने विश्वास छ? यो चाहिँ एकदम हुनुपर्छ। एउटै नेताले चाहिँ 50 वर्षसम्म रहनुपर्छ भनेर त हुँदै होइन। यसमा त म भन्छु एकदम हरेक 10 वर्षमा चाहिँ परिवर्तन होस्, नेतृत्वमा पनि परिवर्तन होस्, ताकि त्यसले चाहिँ अलिकति नयाँ नयाँ र फ्रेस मान्छेले आएपछि अलि जिम्मेवारपूर्ण तरिकाले काम गर्छन् कि त्यतातिर अलि राम्रै हो सङ्केतको रूपमा मैले लिएको छु। महन्त ठाकुर, उपेन्द्र यादवसँग अझै पनि सहकार्य गरेर जाने सम्भव छ? तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? सहकारी राजनीतिमा हुन नसक्ने चाहिँ होइन, सहकारी हुन्छ। तर नेतृत्व चाहिँ अब हामीसँग एउटा विकासको रोडम्याप छ, ठोस रोडम्याप छ। त्यस्तो गर्न सक्ने खालको ऊर्जा शक्ति पनि छ, अठोट पनि छ। त्यही भएर त्यसमा चाहिँ अलिकति अब त्यसले बाधा नपुग्ने गरी चाहिँ
हामी सहकार्य गर्न सक्छौँ। कसरी सहकार्य गर्नुहुन्छ? सत्ता राजनीतिमा हुँदाखेरि उहाँहरू सत्ताकै कारणले गर्दाखेरि उहाँहरूको राजनीतिक सिद्धान्त भन्दा पनि अलि बढी टुटफुटको राजनीति चाहिँ सत्ताका कारणले भइरहेछ। तपाईँ पनि त्यही खेलमा फस्ने हो कि? होइन, त्यसो भए त्यही भने मैले सजग चाहिँ हुन्छौँ र हामी अघि नै भन्यौँ हामीलाई चाहिँ काममा बाधा नहुँदै गरी मात्रै सहकार्य हुन सक्छ। काममा बाधा हुने अल्झिने भयो भने त हामी सहकार्य गर्दैनौँ। शासकीय स्वरूपबारे चाहिँ तपाईँको धारणा के हो? जस्तो पछिल्लो समय हाम्रो जस्तो संसदीय व्यवस्थाले निकास दिन सक्दैन भन्ने छ, अहिले निर्वाचनको मत परिणामले पनि त्यही देखायो होइन? हजुर, शासकीय स्वरूपबारे चाहिँ तपाईँको धारणा के हो? जुन अब अहिले हामी जस्तो व्यवस्थामा छौँ, संसदीय व्यवस्थाले अहिलेको संसदीय व्यवस्थाले निकास दिने संकेत त देखिएन, निर्वाचन मत परिणामले पनि त्यस्तै देखायो। कस्तो शासकीय प्रणाली भयो भने चाहिँ मुलुकले निकास पाउला जस्तो लाग्छ तपाईँलाई? अब शासकीय प्रणालीको कुरा जहाँसम्म छ, नेपालमा जति पनि अब भनौँ न उत्कृष्ट व्यवस्थाहरू थिए त्यो लगभग आइसकेको अवस्था छ। खालि नआएको चाहिँ अहिले एउटा आवाज उठिराखेको र हामीले पनि उठाइराखेको के हो भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ राष्ट्रको कार्यकारिणी निर्वाचित हुनुपर्छ र हामीले त प्रदेशको पनि कार्यकारिणी वा प्रदेश प्रमुख भनौँ न मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित हुनुपर्छ भन्ने लागेका छौँ र त्यतातिर चाहिँ मात्रै अलिकति परिवर्तनको कुरा छ र यो चाहिँ अहिलेको भनौँ न संसदको जुन एउटा कन्स्टिट्युएन्ट छ त्यसले गर्दाखेरि अलि गाह्रै छ, त्यतातिर पास हुन चाहिँ गाह्रै छ, तर आवाज उठिराखेको छ र यसले निकास भविष्यमा पाउनेछ भन्ने कुरामा विश्वास छु। प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, जनताबाट चुनिने कार्यकारिणी। अब त्यो कार्यकारिणी प्रधानमन्त्रीलाई कार्यकारिणी राख्यो भने प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचनद्वारा आउनु पर्यो, राष्ट्रपति नै कार्यकारिणी भयो भने प्रत्यक्ष निर्वाचनद्वारा राष्ट्रपति आउनु पर्यो। सम्भावना देख्नुहुन्छ तपाईँहरू? यही लभिङ हो अब अहिले चाहिँ? अब अहिले खासै त्यस्तो सम्भावना तत्कालै देख्दिन, तर अब यो विस्तारित कुरा उठ्दै जाँदाखेरि यसमा अब निकास लिएला कि? अहिलेको व्यवस्थाप्रति चाहिँ तपाईँको धारणा के हो? अहिलेको व्यवस्था चाहिँ अब खासै प्रभावकारी चाहिँ देखिएको छैन। यसमा चाहिँ अब पुरानै खास गरी अनुहारहरू चाहिँ दोहोरिराख्ने, जनताले जतिसुकै अनुमोदन नगर्दा पनि फेरि दोहोरिराख्ने आइराख्ने खालको प्रवृत्ति त्यहाँ देखिएको छ। सङ्घीय प्रणालीमा पनि प्रभावकारी हुन सकेको छैन। सङ्घहरू प्रदेश सरकारहरू बने तापनि तिनीहरूले प्रभावकारी तरिकाले काम गर्न सकेका छैनन्। प्रशासकीय संहिता जस्तो मात्रै, त्यस्तो भन्दा पनि भनौँ कमै अवस्था रहेको छ। त्यही भएर यो अलिकति संहिता पनि प्रभावकारी तरिकाले लागू होस्, शक्तिको उचित बाँडफाँड होस् र एउटा भनौँ न एउटा अलिकति प्रभावकारी तरिकाले चाहिँ प्रदेश सरकारले काम गर्न सकुन् भनेर हाम्रो चाहना रहेको छ। मुलुकमा तपाईँले सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, पारदर्शी सरकारका लागि जुन परिकल्पना गरिरहनु भएको छ, यही व्यवस्थामा टिकेर अहिलेकै संसदीय व्यवस्थामा, अहिलेकै संरचनामा सम्भव देख्नुहुन्छ राउतज्यू? यो अहिलेमा गाह्रो छ, किनभने अहिले कस्तो छ भन्दाखेरि अब राज्यका विभिन्न अङ्गहरू आफैमा पनि स्वतन्त्र रहेर काम गर्न सकेका छैनन्। अब कार्यकारिणीमा पनि अदालत हस्तक्षेप भइराखेको हुन्छ, वा भनौँ न अदालतमा सर्वोच्च अदालतसम्ममा पनि कार्यपालिकाको हस्तक्षेप छ, अख्तियारमा पनि कार्यपालिका सरकारकै हस्तक्षेप छ। त्यस्तो अवस्थामा चाहिँ यहाँबाट यही शासकीय स्वरूपबाट धेरै आशा गर्न सक्ने चाहिँ परिवर्तनको ठाउँ छैन। तर के छ भन्दाखेरि अब जे गर्दा पनि अब एउटा भनौँ न औपचारिक रूपमा गर्दाखेरि त सिस्टमभित्रबाट गर्नुपर्ने हुन्छ र त्यसको लागि या त त्यही संसदबाटै त्यस्तो खालको जुन युवाहरू धेरै प्रवेश गरेका छन्, परिवर्तनका आकांक्षीहरू प्रवेश गरेका छन्, उताबाट पनि राम्रो जोरदार माग उठ्छ संसदबाट र त्यसलाई यदि जनताले आन्दोलनकै स्वरूप दिएर पनि सडकबाट उठाउन सक्यो भने ठुलो रूपमा परिवर्तन हामी हासिल गर्न सक्छौँ। तपाईँले भनेअनुसारै अहिले संघीय संसदमा पनि जुन हिसाबले छुट्टै स्वतन्त्र पार्टीहरू, नयाँ पार्टीहरू जुनको उदय भएको छ, उहाँहरूको आवाजहरू एकीकृत हुने सम्भावना चाहिँ कतिको छ? एकीकृत हुने सम्भावना छ। तपाईँहरू कहीँ न कहीँ छलफल गरिरहनु भएको छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भयो संघीय संसदमा, उहाँहरूसँग पनि तपाईँहरू सहकार्य गरेर जाने सम्भावना छ? एकदम नभएको होइन र यसमा खास गरी परम्परागत दलका जुन युवा छन्, युवा सांसदहरू, उहाँहरू पनि आउन सक्ने प्रबल सम्भावना हामी देख्दछौँ र त्यही भएर अहिलेको संसद चाहिँ
अलिक परिवर्तनमुखी हुन्छ कि भनेर आशा धेरै गर्ने ठाउँ धेरै छ। अलि तपाईँ त अब विद्रोही स्वभावको मान्छे, विद्रोह गर्ने बानी परेको मान्छे, संसद गएर पनि अब यो नीति नियम एजेन्डा भन्दा पनि विद्रोह मात्रै गर्ने बानी लाग्यो भने चाहिँ यसले झन् अर्को चाहिँ अस्थिरतातर्फ लैजान्छ कि भन्ने पनि केही तपाईँका शुभचिन्तकहरू अथवा तपाईँको आलोचना गर्नेहरूको भनाइ पनि छ। त्यसबाट अलि हामी पनि सावधान छौँ कि त्यो खालि विद्रोह गर्ने ठाउँ मात्रै नबनोस् र आवाज उठाउने ठाउँ मात्रै नबनोस्। किनभने जनअपेक्षा खास गरी जुन ठाउँबाट हामी निर्वाचित भएका छौँ त्यहाँ चाहिँ आवाज मात्रै होइन कि अहिले चाहिँ कि सेवातिर बढी जनअपेक्षा रहेको छ। त्यही भएर हामी चाहिँ अलिक कामतिर पनि बढी ध्यान दिने, साँचो अर्थमा कार्यान्वयन गर्नेतिर पनि लाग्ने कुरामा बढी ध्यान दिन्छौँ। तपाईँ यति धेरै विद्रोहको कुरा गर्ने मान्छे, त्यति धेरै हुन त तपाईँलाई मैले उस्काउन खोजिरहेको छैन। यसरी राष्ट्रिय राजनीतिमा यसरी शालीन हिसाबले प्रस्तुत भइरहनु भएको छ, यो तपाईँको यसलाई कसरी बुझ्ने आम मानिसले? अब यस्तो छ, खालि विद्रोह गरेर मात्रै आवाज उठाएर मात्रै पनि हुँदैन। अन्ततः त अब हामीले पनि खोजेको त समाजको समृद्धि नै हो, मान्छेहरूले रोजगारी पाउन्, घरमै बस्न पाउन्, विदेश नपरोस्, सबैले शिक्षा स्वास्थ्यमा पहुँच होस् भन्ने नै हो। अब त्यसलाई चाहिँ अब एउटा जिम्मेवारपूर्ण ठाउँमा गइसकेपछि त्यो लागू गर्नेतिर लाग्नु पर्यो। अब त्यहाँ गएर पनि खालि आवाज मात्रै उठाउने भए र त्यो पनि खालि संसदलाई पनि कुरा गर्ने ठाउँ मात्रै बनाउने भए त खासै निर्वाचित हुनुको पनि महत्त्व रहँदैन कुरा होइन। अब काम सुरु गरौँ भन्ने हो होइन? एकदम। डाक्टर राउत, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। हामी केही श्रोताका प्रश्नसहित हामी ब्रेकपछि थप छलफल गर्नेछौँ। अहिलेलाई पनि कार्यक्रममा छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग मध्य प्रदेशको राजनीति, संघीय संसदमा अब जनमत पार्टीको भूमिका लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। डाक्टर राउत, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। सुरुमा मेरै प्रश्न तपाईँलाई, जस्तो तपाईँ अब सप्तरी 2बाट निर्वाचित हुनुभयो होइन, सप्तरीका जनतालाई तपाईँले जुन खाले आश्वासन दिइरहनु भएको छ, देशभर 63वटा भन्दा बढी 63 जिल्ला हाराहारीमा साक्षर घोषणा भइरहँदाखेरि सप्तरी अझै पनि साक्षरताभित्र पर्न सकेको छैन। 79% घर परिवारसँग अझै पनि शौचालय नभएको भनेर तथ्याङ्क आइरहेको छ। त्यो दुर्दशा र तपाईँको रणनीति के हुन्छ अब? विकास र समृद्धिको योजना। हजुर, अब भनौँ न, सप्तरीको साक्षरता दर अहिले लगभग 54% मात्रै छ। हामीले चाहिँ ठोस रूपमै अब खालि काम भइराखेको छ भन्ने मात्रै होइन कि ठोस रूपमा नै लक्ष्य निर्धारण गरेका छौँ कि त्यसलाई लगभग 100% पुर्याउने। र त्यो कसरी हुन्छ हुनसक्छ अब के छ भन्दाखेरि साक्षरता कार्यक्रमहरू पहिला पनि चलेका थिए, नचलेका होइनन्। अहिले पनि कुपोषणका कार्यक्रमहरू एक गाउँपालिकासम्म, नगरपालिकासम्म पुगिराखेको अवस्था छ। तर वस्तुस्थिति चाहिँ खासै परिवर्तन भएको देखिँदैन। त्यही भएर अहिले हामी चाहिँ एकदम लक्ष्य नै लिएका छौँ। अन्तिम रिजल्ट, अन्तिम परिणाम चाहिँ साक्षरता दर चाहिँ 100% पुर्याउने गरी काम गर्ने। त्यो कसरी हुन्छ? त्यो सरकारद्वारा ल्याइएका परियोजनाद्वारा पनि हुनसक्छ, गैर सरकारी संस्थानहरूद्वारा ल्याएको परियोजनाद्वारा पनि हुन सक्छ। तर हामी आफ्नै पार्टीको संरचना पनि त्यसमा परिचालित गर्ने पक्षमा छौँ। र भर्खरै मात्रै हाम्रो प्रथम घोषणामै हामीले साक्षरता सेना भनेर उद्घोष गरेका छौँ, घोषणा गरेका छौँ। त्यो चाहिँ पार्टीका कार्यकर्ता पनि साक्षरता योजनामा पार्टीले नै परिचालन गर्ने, ताकि चाहिँ युद्ध स्तरमा त्यसमा काम गर्न सकियोस् र त्यो जुन लक्ष्य हामीले लिएका छौँ त्यो पूरा गर्न सकियोस् भन्ने त्यो लक्ष्य लिएका छौँ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो कार्यकालको अन्तसम्म त्यो टेन्जिबल हाम्रो रिपोर्ट कार्डमा देखिनेछ कि म निर्वाचित हुनुभन्दा अगाडि 54% थियो र निर्वाचित भएर काम गरिसकेपछि चाहिँ त्यसलाई झन्डै अब 100% नभए पनि 95-98% पुर्याउने छौँ भनेर त्यो देखिनेछ। 5 वर्ष पछाडि यही प्रश्न राख्दा हुन्छ तपाईँलाई? एकदम। हजुर, जस्तो मध्य प्रदेश पछिल्लो 5 वर्षमा मध्य प्रदेशले आफ्नै नेतृत्वमा सरकार गठन गर्न पायो, आफ्नै सरकार पनि पायो। तर मध्य प्रदेशमा भ्रष्टाचारजन्य कुराहरू, सुशासनका कुराहरू निकै नै पछाडि पर्यो। जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुसारको चाहिँ काम, सेवा प्रवाह हुन सकेन। अब त्यतातर्फ तपाईँको ध्यान चाहिँ के छ? अथवा यो पारदर्शिता कायम गर्नका लागि, सुशासनका लागि तपाईँहरूको योजना ठोस चाहिँ के छ? त्यही बडो दुर्भाग्यपूर्ण अवस्था रहेको प्रदेश बनिसक्दा पनि अब भनौँ न, मधेसको साक्षरता दर मध्य प्रदेशको एकदम कम छ।
र त्यति हुँदा पनि प्रदेश सरकारले कुनै साक्षरता योजना परियोजना ल्याउन सकेनन्, कार्यक्रमहरू कुनै साक्षरता सम्बन्धी ल्याउन सकेका छैनन्। त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण अवस्था रहेको। उनीहरूको ध्यान चाहिँ प्राय पोखरी सौन्दर्यीकरण जस्ता विषयमा बढी केन्द्रित रह्यो। अब तपाईलाई हजुर र अहिले पनि बजेटको ठूलो हिस्सा भनेको त्यतातिर नै बढी गइराखेको देखिन्छ। र नजिकै चाहिँ विद्यालय हुन्छ, विद्यालयमा पढ्ने ठाउँ हुँदैन, पानी चाहिँ तप चुइराखेको हुन्छ, टेबल बेन्च हुँदैन, तर त्यही नजिकैको पोखरीमा चाहिँ पोखरी सौन्दर्यीकरणमा 7 करोड 10 करोड चाहिँ लगानी गरिराखेको हुन्छ। त्यो नीतिलाई हामी परिवर्तन गरेर शिक्षा, स्वास्थ्य, रोजगारीमा र जनता केन्द्रित कार्यहरूमा चाहिँ अलि बढी लगानी गर्दै अगाडि बढ्नेछौँ। हजुर, दिलीप कुमार चौधरीले सोध्नु भएको छ सप्तरीबाट, शम्भु देवानले इलामबाट एउटै आशयको प्रश्न छ उहाँहरूको। तराई मधेसमा मधेसवादी दलहरूको उदय र विलय हुने क्रम तीव्र भयो। जसपा र लोसपा अहिले पतनको बाटोमा छन्। भोलि मधेसका एजेन्डा उठाएर, मधेसको आर्थिक विकास र समृद्धिको एजेन्डा उठाएर तपाईबाट पनि त्यस्तो विकास हुन सकेन भने जनतामा फेरि उही निराशा हुने त होला नि भन्ने सोध्नु भएको छ। होइन, यसले निराशाको रूपमा लिनु हुँदैन। यो उदय र अस्त हुने क्रमलाई यसलाई सकारात्मक लिनुपर्छ म भन्छु। काम गर्नै सकेन भनेदेखि त्यो राजनीतिक शक्ति त विलय होस्, विलय भएर नयाँ आओस्। त्यो भयो भने अनि मात्रै हामी परिवर्तनको आकांक्षा गर्न सक्छौँ। त्यही जुन शक्तिले कामै गर्न सकेनन् अनि त्यही शक्ति चाहिँ 30 वर्ष 40 वर्षसम्म स्थापित रूपमा राजनीतिमा रहिराख्यो भने त झन् यसले जनतालाई घाटा पुर्याउँछ। यो चाहिँ एकदम चिन्ता गर्नुपर्ने विषय नै होइन। हामीले पनि यदि काम गर्न सकेनौँ भने 10 वर्षपछि हाम्रो पनि अस्त होस् र यहाँ चाहिँ नयाँ शक्ति आओस्। त्यो त हाम्रो पनि एकदम यसमा स्पष्ट छ। हामी चाहिँ मदन उप्रेतीले सोध्नु भएको छ झापाबाट, तराईका समग्र समस्यालाई तराई केन्द्रित दलले सम्बोधन गर्न सकिरहेका छैनन्। त्यहाँको समस्या समाधानका लागि केन्द्रीय नेताहरू, केन्द्रीय सरकारको, संघीय सरकारको भूमिकालाई चाहिँ यहाँले कसरी लिनु भएको छ भनेर सोध्नु भएको छ। अब संघीय सरकारको भूमिका चाहिँ नहुने चाहिँ होइन, एकदम हुन्छ। र खास गरी अहिले त अब प्रदेश सरकारमा माथि जुन हामी धेरै जिम्मेवारी दिन्छौँ, तर त्यहाँबाट चाहिँ प्रभावकारी रूपमा संहिता लागू नभएको हुनाले धेरै चाहिँ परिणाम त्यहाँबाट देखिन सकिएको छैन। त्यही पनि म के भन्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ अलिकति कन्ट्राडिक्टरी कुराहरू आउँछन्। जनताले चाहिँ खोज्ने बेलामा चाहिँ होइन शिक्षा, स्वास्थ्य, रोजगारी भएन, हामीले मलखाद पाइराखेका छैनौँ, सिँचाइको व्यवस्था भएन भनेर भन्ने, फेरि चाहिँ घुमाइफिराइ चाहिँ यता संसदमा आइसकेपछि राजनीतिक मुद्दाका कुराहरू मात्रै गर्ने भएपछि यहाँ चाहिँ अपेक्षा र काम गराइमा चाहिँ फरक हुने भयो। त्यही भएर चाहिँ अब राजनीतिक दलहरू चाहिँ कतै न कतै विगत दशकमा चाहिँ खालि राजनीतिक मुद्दाहरूलाई मात्रै चाहिँ भनौँ न एक हिसाबले उचाल्ने र त्यहाँबाट मात्रै चाहिँ ऊर्जा लिएर निर्वाचित भइराख्ने काम चाहिँ दोहोरिराखेको अवस्था थियो। त्यहाँ चाहिँ कसैले शिक्षा भयो कि भएन, स्वास्थ्य भयो कि भएन, रोजगारी सिर्जना भयो कि भएन, त्यतातिरबाट मूल्याङ्कन गर्ने अवस्था नै रहेन। त्यही भएर अब तपाईँ जनताले शिक्षा, स्वास्थ्य, रोजगारी चाहिएको हो भने मूल्याङ्कन पनि त्यतैबाट चाहिँ गर्नुपर्ने हुन्छ। विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ काठमाडौँबाट, तपाईँले अहिले मधेसका कुराहरू उठाइरहनु भएको छ। क्षेत्रीय राजनीतिमै तपाईँ रमाइरहने हो कि केन्द्रीय राजनीति, हिमाल पहाडको कुरा पनि, हिमाल पहाडको समस्या पनि अब तपाईँले उठाउनुहुन्छ भनेर सोध्नु भएको छ? होइन, हामीले क्षेत्रीय कुराहरू मुद्दा मात्रै उठाएका छैनौँ। शिक्षा, स्वास्थ्य, रोजगारीको जुन कुरा गरेका छौँ त्यो पुरै देशकै लागि पनि हो। जस्तै हामीले किसानको लागि आन्दोलनै गर्यौँ र त्यसका लागि जुन 11 बुँदे मागहरू राखेका थियौँ त्यो कुनै एउटा क्षेत्र विशेषको थिएन, त्यो पुरै देशकै किसानहरूको लागि थियो र त्यसबाट पुरै देशकै किसानको भलो हुने थियो। त्यही भएर मुद्दाहरू चाहिँ सीमित छैनन्। पक्कै पनि हाम्रो जनाधार चाहिँ अब मधेस वा भनौँ समग्रमा मेचीदेखि महाकालीसम्मको तराई क्षेत्र नै हो र त्यो भएर चाहिँ त्यहाँका मुद्दाहरू पनि उठाउने जिम्मेवारी हाम्रो हुन्छ, तर हामी चाहिँ समग्र रूपमा राष्ट्रिय मुद्दा पनि उठाइराखेका छौँ। अन्त्यमा प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, थुप्रै श्रोताले हामीलाई फेसबुकमा पनि आफ्नो चाहिँ कमेन्टहरू गरिरहनु भएको छ। डोलराज पराजुलीले, काशी अधिकारीले, कुमार सञ्जय यादव कुमारले भन्नुभएको छ। अलिकति केही प्रतिनिधि आवाजहरू मात्रै मैले राखेँ। खास गरी युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरामा, विदेशमा पलायन हुन रोक्ने कुरामा, उत्पादन बढाउने कुरामा चाहिँ तपाईँहरूको पार्टीको ठोस योजना के छ भन्ने आशयमा सोध्नु भएको छ उहाँहरूले। अब भर्खरै म निर्वाचित भएपछि म सप्तरी स्थित एउटा औद्योगिक क्षेत्र छ त्यहाँ पनि गएको थिएँ अनुगमन गर्न, र हामी चाहिँ उद्योग धन्दाबाट हुन्छ कि अरू कुन तरिकाबाट हुन्छ त्यताबाट रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्नेतिर अलि बढी केन्द्रित छौँ। र खास गरी मेरो बुझाइ के छ भन्दाखेरि नेपालमा म्यानुफ्याक्चरिङ सेक्टर
का उद्योग धन्दाहरू मात्रै केन्द्रित गरेर रोजगारी बढीमा सृजना गर्न सक्ने अवस्था चाहिँ छैन। त्यही भएर सर्भिस सेक्टरका इन्डस्ट्रिजहरू र खास गरी भनौँ न सूचना प्रविधि क्षेत्रका पनि उद्योग धन्दाहरूतिर बढी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। र यहाँ चाहिँ अलिकति पृथक पनि छ। यो कुरा चाहिँ 10 वर्ष अगाडि चाहिँ लागू गर्न पनि सकिँदैन थियो। 10 वर्ष अगाडि त्यस्ता पूर्वाधारहरू थिएनन्। भनौँ न अब सिम्पल कुरा गर्दाखेरि पहिला चाहिँ इन्टरनेट कनेक्सन गाउँसम्म थिएन, विद्युतको अवस्था पनि त्यस्तो थिएन। अहिले चाहिँ अप्टिकल फाइबर पनि गाउँसम्म पुगेको अवस्था छ, विद्युत पनि रिलायबल भएको अवस्था छ। यस्तो अवस्थामा त्यो कुराहरू चाहिँ सम्भव पनि छ। त्यही भएर सर्भिस सेक्टरका इन्डस्ट्रिजहरू ल्याएपछि फेरि सर्भिस सेक्टरका इन्डस्ट्रिजमा के हुन्छ भन्दाखेरि एउटा मात्रै उद्योगमा पनि 5,000-10,000लाई रोजगारी दिन सकिन्छ। उतातिर फोकस गरेर हामी चाहिँ अगाडि बढ्ने छौँ र यसमा चाहिँ नयाँ युवा पिँढीका जुन जनशक्तिहरू छन् र त्यस्ता क्षेत्रबाट उदाएका अहिलेका मान्यजीहरू हुन्छ उतातिर कुरा बुझ्न सक्छन् र यसप्रति सकारात्मक पनि हुन्छन्। हजुर, डाक्टर राउत कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। आगामी 5 वर्षको यहाँको कार्यकालका लागि पनि हामी धेरै धेरै शुभकामना दिन्छौँ। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग आम निर्वाचनको मत परिणाम, मधेस राजनीतिमा जनमत पार्टीको भूमिका लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौं। आजको कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी सागर खड्का र म अनिल परियार पनि विदा माग्छौं। नमस्कार। रेडियो राष्ट्रको